Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. In this video today, I'm going to talk about simple past tense and ways of making past forms. Okay? Now, let's see. Okay. Speaking English basic skills. Simple past tense. Okay. यो युनिट कति हो? युनिट 30 maybe 38 हो यो. 37 or 38. Okay. Now यहाँ आज विशेष गरी धेरै कुराहरू पढ्ने दिन छ. त्यसकारण यसलाई सटक्क छोडिहाल्नु हुँदैन. यहाँ भर्बहरू धेरै जनाले सोध्नु भएको छ कि ईडी लाग्ने भर्बहरू काहीँ डबल लेटर हुन्छ, काहीँ सिंगल लेटर हुन्छ, के भएर यस्तो हुन्छ देखि लिएर धेरै कुराहरू छन्. यी धेरै कुराहरू नै आज हामीले अभ्यास गरेर सक्नुपर्ने छ. अब ओके, यसमा सिम्पल पास्ट टेन्स भनेको चाहिँ के हो त? सिम्पल पास्ट भनेको त सामान्य रूपमा चाहिँ विगतमा सिद्धिएको काम बताउन सिम्पल पास्ट प्रयोग गरिन्छ. यसमा यो ए र ई भन्ने आउँछ. यो ए ई भनेको के हो? गयो, गए, गइन्, खायो, खाए, खाइन्, देख्यो, देखे, देखिन्. यस्ता कुरा गर्नु पर्यो भने भिटु लगाइदिइहाल्ने. भिटु भनेको पास्ट फर्म. अब यो पास्ट फर्म लाई भिटु भनिन्छ र भर्बलाई चाहिँ रेगुलर र इरेगुलर भनेर, रेगुलर भर्ब एन्ड इरेगुलर भर्ब भनेर दुई ठाउँमा बाँडिएको छ. रेगुलर भर्ब भनेको चाहिँ कस्तो खालको भर्ब होला त भन्दाखेरि रेगुलर भर्ब भनेको ईडी जोड्ने भर्ब, सिधै ईडी जोड्ने भर्ब. V1 मा ईडी जोडेर भिटु बनाइन्छ, पास्ट फर्म बनाइन्छ भने बन्छ भने तिनीहरूलाई रेगुलर भर्ब भनेर भनिन्छ. यहाँ मैले 5 वटा भर्बको पास्ट फर्म ल्याएको छु, तर 5 वटा भर्बमा 5 वटा नियम सिकाउन खोजेको छ. हेर्नु है, यो मैले त्यतिकै राखेको छैन, एकदमै यहाँ धेरै कुरा सिक्नको लागि आज मैले यो लिएर आएको छु. अब पुल भनेको तान्नु, तान्यो भन्नु पर्यो भने ईडी जोड्ने हो. यो PULL मा ईडी जोडेर PULL ईडी पुल्ड बनाइन्छ र म्याक्सिमम भर्ब चाहिँ रेगुलर हुन्छन्. इंग्लिशमा धेरै जसो भर्ब चाहिँ ईडी जोडेपछि भिटु हुन्छ, पास्ट फर्म हुन्छ र त्यही फर्म पास्ट पार्टिसिपल पनि हुन्छ. यो फाइदाको कुरा हो है. अब यहाँ हेर्नु, PULL मा ईडी जोड्दा PULL ईडी भयो. केही टेन्सन भयो त? भएन. यहाँ हेरौँ फेरि, INVIT इन्भाइट मा ईडी जोड्दा INVITED भयो. यहाँ पनि ई थियो, यहाँ पनि ई, दुईटा ई थियो, तर एउटा ई मात्रै बस्यो. म्याथमेटिक्सको कमन रुल पनि यहाँ लाग्छ. यहाँ ई थियो, त्यही भएर यो ई, यो भावेल चाहिँ हड छ. यसमा मात्र हो र चेन्जमा पनि CHANGE मा CHANGED हुन्छ नि, चेन्ज्ड हुन्छ. यो भयो.
अर्को छ एसटीओपी मा ईडी जोड्दा एसटीओपीपीईडी भयो। किन डबल पी भयो? यहाँ एउटा पी थियो, यहाँ दुईटा पी आयो। अर्को छ यसको सबै तल डिटेलमा कुरा गर्नुपर्छ। स्टडी एसटीयुडीवाई थियो, ईडी जोड्दा एसटीयुडीआईईडी पो भयो, वाई त आई भयो। फेरि वाई आई हुँदो रहेछ भनेर कन्सेप्ट बनाइयो, प्लेमा ईडी जोड्दा फेरि पिएलए वाई ईडी नै भयो। यी सबैको नियमहरू पढ्नुपर्ने हुन्छ। त्यति भयो भने सधैँभरि ढुक्क हुन्छ। अब यो र यो दुईटा त सिम्पल भइहाल्यो, यहाँबाट सुरु गरौँ। यो एसटीओपी स्टपमा ईडी जोड्दा एसटीओपीपीईडी स्टप हुन्छ। किन यस्तो हुन्छ भन्दा यहाँनेरि लास्टमा पी छ, त्यहाँ अगाडि भावेल साउन्ड छ। एईआईओयू छ, त्यही भएर यो पी चाहिँ डबल भएको हो। एसयुबीएमआईटी सबमिट गर्नु भनेको बुझाउनु, पेश गर्नु बुझाउनुलाई सबमिट भन्छ। यहाँ टी को अगाडि आई छ भनेपछि एसयुबी हुन्छ अनि एमआई हुन्छ। त्यसपछि यो टी जुन छ यो चाहिँ डबल हुन्छ र एसयुबीएमआईटीटीईडी एसयुबीएमआईटीटीईडी सबमिटेड हुन्छ। ओके, यो भवेल भएकोले रिपिट हुँदो रहेछ। अगाडि भवेल आएपछि एसयुबीएमआईटी मा यहाँनेरि आई आयो, त्यही भएर आई पछाडि टीटी भयो, यो टी डबल भयो। यहाँ स्टपमा यहाँ पी को अगाडि ओ आयो, त्यही भएर एसटीओपीपीईडी स्टप भएको हो। यो कुरा ठीक छ। अब आयो स्टडीमा किन आई भयो? यहाँनेरि एसटीयुडीवाई थियो, ईडी जोड्दा एसटीयुडीआईईडी स्टडीड भयो। यो वाई चाहिँ वाई हराएर आई भयो। कति बेला यो हराउँछ? ओके, जस्तो यसमा मात्रै होइन, एपीपीएलवाई मा ईडी जोड्यो भने नि एपीपीएलआईईडी हुन्छ। यो वाई पनि आई हुन पुग्छ। सबैमा यो नियम लाग्दैन। त्यसकारण यो कसरी यस्तो हुन्छ भनेर एकपल्ट सिक्नु चाहिँ पर्छ। कसरी यो हुन्छ भन्दा यो वाई को अगाडि एईआईओयू छैन, यो वाई को अगाडि पनि एईआईओयू छैन। यहाँ डी छ, यहाँ एल छ। यस्तो एईआईओयू नभएको बेला यो वाई चाहिँ आई हुन्छ। ओके, त्यही भएर एसयुपीपीएलवाई मा ईडी जोड्नु भयो भने एसयुपीपीएलआईईडी हुन्छ। सप्लाइड एसयुपीपीएलआईईडी हुन्छ। किन भन्दा यो वाई को अगाडि एईआईओयू छैन, कन्सोनेन्ट साउन्ड छ क्या, क देखि ग सम्मको साउन्ड छ। कन्सोनेन्ट साउन्ड भएको बेला त्यो वाई हराएर आई बनिन्छ। ओके, अब अर्को हेरेपछि थाहा हुन्छ यसमा। जस्तै
PLAY प्लेमा इडी जोड्दा PLAY इडी हुन्छ। अहिले y हराएन, y यही बसिरहेको छ। यसमा मात्र होइन, DESTROY डिस्ट्रोयमा इडी जोड्दा DESTROY इडी डिस्ट्रोयड हुन्छ। अहिले चाहिँ y हराएन, यहाँ आएर बस्यो, यहाँ आएर बस्यो, जस्ट इडी जोड्दा भइहाल्यो। किन भन्दा y को अगाडि AEIOU छ, यहाँ O छ, यहाँ A छ। AEIOU भएको भबमा लास्ट लेटरको अगाडि AEIOU छ भने, अथवा y को अगाडि AEIOU छ भने y इडी गर्ने, AEIOU छैन, कन्सोनेन्ट साउन्ड छ भने त्यो y लाई I बनाइदिने। यो एउटा नियम भयो। यसरी V2 बनाउने नियमहरु पनि, पास्ट फर्म बनाउने नियमहरुको मैले कुरा गरे। अब यहाँ हेर्नु त, पास्ट फर्म अफ इरेगुलर verbs आर डिफरेन्ट। त्यो त रेगुलर भर्बको कुरा भयो, इडी जोडिने। तर इडी नै नलाग्ने पनि हुन्छन्। राइट को रोट हुन्छ, राइटेड बनाउन पाइदैन। गो को गोड बनाउन पाइदैन, वेन्ट हुन्छ। रन को र्यान हुन्छ, कट को कट हुन्छ, सेन्ट को सेन्ट हुन्छ। यस्ता डिफरेन्ट हुन्छन् यिनीहरु चाहिँ। अगाडिको भन्दा फरक हुन्छ। यिनीहरु अलिकति अप्ठ्यारो हुन्छ। यिनीहरु त पढेरै जान्ने हुने हो नि। CAT क्याट्स देख्ने बित्तिकै यसको V2 त CAT हो कि जस्तो लाग्छ, तर CAUGST कट हुन्छ हो। अब यो BUI देख्ने बित्तिकै BOUGST बाउट हुन्छ। यिनीहरु चाहिँ इरेगुलर भर्बहरु हुन्, जसलाई इडी जोडेर पास्ट अथवा पास्ट पार्टिसिपल बनाइदैन, तिनीहरुलाई इरेगुलर भर्ब भनिन्छ। अब आज पढिराखेको सिम्पल पास्ट हो, यसमा V2 चाहिन्छ, त्यही भएर V2 बनाउने तरिकाहरु हेरियो। अब आयो युज अफ द सिम्पल पास्ट। यसको प्रयोग किन गर्ने त भन्दाखेरि, टु एक्सप्रेस द एक्सन्स कम्प्लिटेड इन द पास्ट। विगतमा पूरा भएका कार्यहरु बताउन यो टेन्सको प्रयोग गरिन्छ, सिम्पल पास्ट टेन्स। I knew you were very busy. I knew, यो न्यू भनेको पनि V2 हो, were भनेको पनि B को V2 was र were हुन्छ। त्यसो हुँदा यहाँ हेर्नु त, पास्ट यो डिस्टर्बड लाई डिड नट डिस्टर्ब बनाइयो, यहाँ पनि V2 को नेगेटिभ हो। I knew you were very busy. मलाई थाहा भयो, मैले थाहा पाएँ तपाई धेरै व्यस्त हुनुहुन्थ्यो, त्यसकारण मैले तपाईलाई डिस्टर्ब गरिन। तिमी आको थियौ भने मलाई किन नबोलाको त भन्दाखेरि नि, I knew you were very busy. मलाई थाहा भयो तपाई व्यस्त हुनुहुन्थ्यो, सो त्यसकारण I didn't disturb you. मैले हजुरलाई डिस्टर्ब गरिन भयो। Hari went to market and bought a raincoat. Hari went to market, V2, गयो and bought a raincoat. हरिले बजार गएर एउटा रेनकोट किन्यो। I was in a hurry. म हतारमा थिएँ, so I didn't have time. मसँग समय थिएन, I didn't have time to phone you. हिँड्ने बेलामा किन फोन गरेनौ? I was in a hurry. म हतारमा थिएँ, so I didn't have time to phone you. त्यसकारण मसँग तपाईलाई फोन गर्ने समय थिएन। My son wasn't hungry. Wasn't भनेको पनि पास्टमा छ, सिम्पल पास्ट। So he didn't eat anything.
My son wasn't hungry. भोकाएको थिएन. So he didn't eat anything. त्यसकारण उसले केही पनि खाएन भनेको हो. त्यस्तै टाइम एडभर्ब्स. टाइम एडभर्ब्स को कुरा गर्ने हो भने yesterday भनेको हिजो. yesterday हिजो. ago भनेको अघि. ago भनेको अघि अथवा अगाडिलाई ago भन्छ. लास्ट विक भनेको गत हप्ता. गएको हप्ता. लास्ट विक. लास्ट मन्थ पनि हुन्छ. गएको महिना. लास्ट इयर गएको वर्ष. लास्ट फ्राइडे गएको शुक्रबार. गत शुक्रबार. यस्तो गएको लास्टसँग जोडिएकाहरू पनि सिम्पल पास्ट हुन्. yesterday, ago, last, they are simple past. yesterday, ago, last नै सिम्पल पास्ट का टाइम एडभर्ब्सहरू हुन्. अब हेर्नु त. He went to the USA yesterday. गयो. अब पहिला त USA गयो भन्दा राम्रो हुन्थ्यो. अहिले त किन गयो नि भन्ने जस्तो हुन्छ. He went to the USA yesterday. गयो. कहिले गयो? हिजो गयो. I received. प्राप्त गरेँ. I received your letter last week. गत हप्ता. I received your letter last week. I got your letter last week. They arrived here 2 hours ago. Arrived. आइपुगे. तिनीहरू यहाँ 2 घण्टा अगाडि आइपुगे. 2 घण्टा अघि आइपुगे. They arrived here 2 hours ago. They arrived here 2 hours ago. 2 घण्टा अगाडि आइपुगे. अब यो सिम्पल पास्ट पढेर के जान्ने भयो त भन्दा गयो, गए, गइन्, खाए, देखे भन्नु पर्यो भने भिटु लाग्दो रहेछ. भिटु बनाउने तरिका चाहिँ कि त इडी जोडेर कि त इरेगुलर भर्बहरू हुँदो रहेछन्. इडी जोड्ने सजिलै हुन्छ. फिनिशको फिनिश्ड हुन्छ. पुशको पुस्ड हुन्छ. प्लेको प्लेड हुन्छ. ओके, कलको कल्ड हुन्छ. तर इरेगुलर भर्बमा चाहिँ सीको स हुन्छ. गोको वेन्ट हुन्छ. सर्टको सर्ट नै हुन्छ. फेरि एसएचयुटी सर्ट, एसएचयुटी सर्ट. यसरी रेगुलर र इरेगुलर भर्ब्सहरुका भिटु बनाउने तरिका पनि सिकियो र केही कुरा जानियो. मैले कम्तीमा नि एउटा भिडियो त अपलोड गरिराखेको छु है. अब यो भिडियो शेयर गरिदिनु होला किनभने अहिले त अब यो विषम परिस्थितिमा नि मैले बनाएको छु. जस्तो अफिसमा मेरो वाइफाई चलिरहेछ, भाडा लागिरहेको छ, मैले मोबाइल डाटाबाट चलाएर भए पनि भिडियो अपलोड गरिरहेको छु घरबाट है. ओके, थ्यांक्स फर वाचिङ दिस भिडियो. टेक केयर. See you.